कविता सुरु गर्छु। जाओस्। चाहे नास्तिक हुन् कदापि तिनले देउता नढोगुन् तर, चाहे नास्तिक हुन् कदापि तिनले देउता नढोगुन् तर, आफ्नो जन्म थलो पिता र जननी मान्छन् सबै ईश्वर। माता पिता जन्म थलो र गुरुहरूलाई सम्झिँदै म कविता सुरु गर्छु। कविताको शीर्षक छ कविता म लेखौँ। कविता उपजाति छन्दमा विरचित छ। मुमा बुबाका पथमा चढाऊ यो राष्ट्रबारे कविता बनाऊ। मुमा बुबाका पथमा चढाऊ यो राष्ट्रबारे कविता बनाऊ। ढुङ्गा नियाल्दा भगवान म भेटूं यही मृत्तिकाको कविता म लेखौँ। ढुङ्गा नियाल्दा भगवान म भेटूं यही मृत्तिकाको कविता म लेखौँ। जहाँ पुगेनन् रवि चन्द्र कहिल्यै त्यहाँ पुगेको कवि हुन्छ जहिल्यै। देख्दैन त्यो घाम भने म देखौँ, देख्दैन त्यो घाम भने म देखौँ, पढेर आँखा कविता म लेखौँ। पढेर आँखा कविता म लेखौँ। यी भिर पाखा कविता सुनाउन्, यी भिर पाखा कविता फुलाउन्, कोइलीहरूले कविता सुनाउन्। छाँगाहरूमा कविता म भेटूं छोएर माटो कविता म लेखौँ। छोएर माटो कविता म लेखौँ। कोशी र काली अनि गण्डकी छन्, नदी र नाला सब बन्दकी छन्। कोशी र काली अनि गण्डकी छन्, नदी र नाला सब बन्दकी छन्। छ जुन टाढा कसरी म देखौँ यही दुःखको नै कविता म लेखौँ। सङ्घर्ष हो जीवन जित्नु पर्ने, सङ्घर्ष हो जीवन जित्नु पर्ने, हारेर आफ्नै किन ज्यान हार्ने। संसार जित्ने शिव तत्त्व भेटौँ र चेतनाको कविता म लेखौँ। संसार जित्ने शिव तत्त्व भेटौँ र चेतनाको कविता म लेखौँ। मेरो दोस्रो कविता, कविताको शीर्षक छ के अर्थ भो ज्ञानको। कविता शार्दूल विकृत छन्दमा विरचित समस्यापूर्ति कविता रूपमा छ। इष्टा यिनका अनेक थरीका सिद्धान्त घोके पनि, झोलामा जति शास्त्र नै हर घडी राखेर बोके पनि। विद्या बारिदिले विभूषित भई विद्वान बनुन् नामको, विद्या बारिदिले विभूषित भई विद्वान बनुन् नामको। छातीमा ममता रहेनछ भने के अर्थ भो ज्ञानको। छातीमा ममता रहेनछ भने के अर्थ भो ज्ञानको। कसको ज्यान चिरेर जन्मिन पुग्यौ, कसले चुसायो स्तन, कसले नेत्र दुई दिएर अहिले संसार हेर्छौ भन। तिम्रा कान पवित्र नै गरिदिने आवाज कसको थियो, आमा ईश्वर हुन् भनेर नबुझे के अर्थ भो ज्ञानको। आमा ईश्वर हुन् भनेर नबुझे के अर्थ भो ज्ञानको। गीता वेद कुरान बाइबलको यो एउटा सार हो। गीता वेद कुरान बाइबलको यो एउटै सार हो। अर्काको उपकार पुण्य सरी हो, पीडा महापाप हो। छैनन्
बौद्धिक वर्ग नै बहसमा संस्कार कस्तो भयो छैनन् बौद्धिक वर्ग नै बहसमा संस्कार कस्तो भयो अर्काको अपमान गर्दछ भने के अर्थ हो ज्ञानको दुखिदा मलहम झै बनी मुलुकको जैलै गरुन् ओ खती दुखिदा मलहम झै बनी मुलुकको जैलै गरुन् ओ खती आमाको उपचार गर्न नसके के काम ती सन्तति आमाको उपचार गर्न नसके के काम ती सन्तति सच्चा सन्तति देशको विपदको सङ्गीन हो ढाल हो सच्चा सन्तति देशको विपदको सङ्गीन हो ढाल हो आमा बेच्न भनी प्रयोग गरिए के अर्थ हो ज्ञानको अन्तिम श्लोक हो दीन दुखी करोडपतिको चिन्दैन मुर्दा घर को हो दीन दुखी करोडपतिको चिन्दैन मुर्दा घर भिक्षा 1000 नोट कहिल्यै बन्दैन कात्रो तर श्रद्धा शान्ति र धर्मको गणित नै संसारको सार हो श्रद्धा शान्ति र धर्मको गणित नै संसारको सार हो पैसाकै पछि दौडियो यदि भने के अर्थ हो ज्ञानको आमा ईश्वर हुन् भनेर नबुझे के अर्थ हो ज्ञानको धन्यवाद त्यसो भने एउटा व्यङ्ग्य रसमा लेखिएको अहिलेको पछिल्लो समयको मुलुकको परिवेश हेर्दा ठ्याक्क सुहाउँछ कि जस्तो लागेर लेखिएको कविताको शीर्षक छ टोक्छन् अरिङ्गालले कविता सार्वजनिक छन्दमा छ शीर्षक छ टोक्छन् अरिङ्गालले अरिङ्गाल हरायो टोक्छन् केवल कारती सगरका माथाहरूमा पनि टोक्छन् केवल कारती सगरका माथाहरूमा पनि झण्डा बोक्छ जहाज कुद्छ अब त नारायणीमा पनि बाटै छैन र देश मर्छ दिनहुँ पल्टेर पाखातिर बाटै छैन र देश मर्छ दिनहुँ पल्टेर पाखातिर चुच्चे रेल कुदाउने छ सपना धौलागिरी मास्तिर सत्तामा प्रतिपक्ष या सडकमा छन् तस्करै तस्कर सत्तामा प्रतिपक्ष या सडकमा छन् तस्करै तस्कर व्यर्थैको अभियोग लाग्दछ सके केही नबोल्नु तर सरकार भाषणमा विकासलय छन् धेर नाराहरू सरकार भाषणमा विकासलय छन् धेर नाराहरू अरबौं दौलत छन् ठुला महलमा छन् सर्वहाराहरू निद्रामा अतिमस्त छन् मुलुकको सत्ता सम्हाल्नेहरू मोतीबिन्दु भएर हस्पिटल छन् कुर्सी समात्नेहरू रक्षा छैन र निर्मला दिनदिनै मर्छिन् बलात्कारले रक्षा छैन र निर्मला दिनदिनै मर्छिन् बलात्कारले सत्ता भो कमजोर भन्दछ भने टोक्छन् अरिङ्गालले भ्रष्टाचार बढ्यो मुलुकमा चन्दा र आतंक छ बोल्नै हुन्न तथापि सत्य यही हो सरकार सामन्त छ नौलो बाक स्वतन्त्रता मुलुकमा नौलो बाक स्वतन्त्रता मुलुकमा भोग्दैछ नेपालले सत्ताको प्रतिवाद गर्दछ भने टोक्छन् अरिङ्गालले शिक्षा छैन न रोजगार छ यहाँ छैनौ सुरक्षित पनि शिक्षा छैन न रोजगार छ यहाँ छैनौ सुरक्षित पनि
काका भाषण गर्दछन् दिनदिनै उफ्रेर तारा छुने केमा दिनपर्छ प्राथमिकता बुझ्दैन सरकारले केमा दिनपर्छ प्राथमिकता बुझ्दैन सरकारले नेताको जयकार मात्र नगरे टोक्छन् अरिङ्गालले